नमस्ते अनि हार्दिक हार्दिक स्वागत छ तपाईलाई यो मेरो हेल्थ युट्युब च्यानलमा। आज म कुरा गर्दै छु सेक्स भए पछाडी अथवा यौन सम्पर्क भए पछाडी महिलाको योनि मार्गबाट वीर्यलाई बाहिर खसालियो भने, वीर्य बाहिर झर्यो भने गर्भ बस्छ या बस्दैन, तपाईलाई के लाग्छ? गर्भ बस्छ या बस्दैन होला, के लाग्छ? कृपया अवश्य पनि कमेन्ट गर्नु होला। सेक्स गरिसके पछाडि यदि त्यो वीर्यलाई महिलाको योनि मार्गभित्र प्रवेश गराइएको छ, भित्र खसालिएको छ भने अवश्य पनि गर्भ बस्न सक्छ। यदि गर्भ बस्ने समयमा सेक्स भएको छ भने मात्रै। गर्भ बस्ने समय भनेको कहिले हो त? कुन समयमा हामीले सेक्स गर्यौँ भने गर्भ बस्न सक्छ अथवा गर्भ बस्न सक्ने समय भनेको कहिले हो? यो विषयमा छोटो कुरा गर्छु म। कुनै पनि महिलाको महिनावारीको समय हुन्छ र साइकल हुन्छ। अन्तिम महिनावारीको लास्ट मेन्सुरेसन पिरियडको चाहिँ ठिक 15 दिनमा सेक्स भएको छ भने त्यति बेला गर्भ बस्न सक्छ। त्यति बेला किन गर्भ बस्न सक्छ भने महिलाको पाठ्यघरको सायमा भएको जुन ओभरी हुन्छ, अन्डाशय हुन्छ, त्यो अन्डाशयबाट ओभरीबाट अन्डा निस्केको हुन्छ र सबै महिलाको ठिक 15 दिनमा नै अन्डा निस्कन्छ भन्ने चाहिँ छैन। कुनै महिलाको एक दुई दिन ढिलो र छिटो चाहिँ अवश्य पनि हुनसक्छ। एउटा महिनावारी भइसकेपछि अर्को महिनावारी चाहिँ कति दिन पछाडि हुन्छ त्यो दिन भन्दाखेरि त्यसको ठिक आधा दिनमा चाहिँ त्यो महिलाको पाठ्यघरको ओभरीबाट अन्डा निस्कन्छ। त्यो समयमा चाहिँ यदि यौन सम्पर्क गरियो, सेक्स गरियो भने अवश्य पनि गर्भ बस्न सक्छ। र ठिक आधा दिनमा नै होइन, त्योभन्दा 2-4 दिन पहिलादेखि 2-4 दिन पछिसम्म। एभरेजमा लिने हो भने महिनावार भएको दिन गन्दै गएर ठिक 10 दिन पछाडि र 20 दिन पहिला चाहिँ यदि यौन सम्पर्क भएको छ भने त्यति बेला अवश्य पनि गर्भ बस्न सक्छ। यदि योनिमा प्रवेश गराएको जुन वीर्य हुन्छ त्यो वीर्यलाई बाहिर झारियो, बाहिर खसालियो भने कसरी गर्भ रहन सक्छ भन्ने एउटा क्वेसन आउन सक्छ। यसमा के छ तथ्य भने पुरुषको पेनिसबाट जुन वीर्य एकपटक बाहिर निस्कन्छ त्यो एकपटकमा निस्किने वीर्यमा चाहिँ 1 करोडको मात्रामा वीर्य हुन्छ। त्यो 1 करोड मध्येमा चाहिँ एउटा मात्रै वीर्य चाहिन्छ गर्भ बस्नको लागि, गर्भ धारण गर्नको लागि जम्मा एउटा मात्र वीर्य भए काफी हुन्छ। र कुनै पनि पुरुषले सेक्स गर्दै गर्दा जब वीर्यलाई खसाल्छ त्यो वीर्य चाहिँ सिधै पाठ्यघरमा उसले खसाल्न सक्दैन, उसले महिलाको योनि मार्गमा मात्रै वीर्य खसाल्छ जहाँ सेक्स गरिन्छ। सेक्स गर्ने ठाउँ र बच्चा बस्ने ठाउँ फरक हो। महिलाको योनि मार्ग बजेना भन्दा बाहिरपट्टिको ठाउँ भनेको चाहिँ सेक्स खुवाउने ठाउँ हो जहाँ वीर्य खस्छ। वीर्य खसिसकेपछि जम्मा 200-500 मात्र वीर्य चाहिँ पाठ्यघरमा जान्छ र यो पाठ्यघरबाट चाहिँ एउटा मात्रै वीर्यबाट फास्ट कुदेर यो फेलोपियन ट्युबमा पुग्छ। ओभरीबाट अन्डा चाहिँ यताबाट घुमेर आइरहेको हुन्छ र यो साइडबाट वीर्य चाहिँ कुदेर गइरहेको हुन्छ। फेलोपियन ट्युबको यो ठाउँमा चाहिँ अन्डा र वीर्यको मिलन हुन्छ। मिलन भइसकेपछि गर्भ धारण हुन्छ। 1 करोड वीर्य मध्येमा अब सबै वीर्य चाहिँ कोही बाहिर बगेर आउँछ, कोही बाहिर खस्छ, कोही त्यही नष्ट हुन्छ, सबै हराएर जान्छ। मात्र 200-500 वीर्य चाहिँ पाठ्यघरमा जान्छ। पाठ्यघरमा गइसकेपछि त्यो मध्येबाट पनि एउटा मात्रै वीर्य चाहिँ अन्डामा आएर मिल्छ। यदि गर्भ बस्ने समयमा सेक्स भएको छ र पुरुषको वीर्यले चाहिँ योनि मार्गमा प्रवेश गराइएको छ भने वीर्य जति मात्रामा बाहिर खसे पनि त्यति मध्येबाट कुनै न कुनै वीर्य माथि गएर अवश्य पनि गर्भ बस्न सक्छ। वीर्य र अन्डाको मिलन भइसके पछाडि अथवा गर्भ धारण भइसके पछाडि चाहिँ 30 घन्टा पछाडि त्यो वीर्य र अन्डा मिलन भएको जुन सेल हुन्छ त्यो सेल चाहिँ 2 भन्छ। त्यो उसको वृद्धि विकास भएर 2 सेल बन्छ। 96 घन्टा पछाडि चाहिँ त्यो सेल चाहिँ त्यो 2 चाहिँ 16 बन्छ। 5 दिनमा चाहिँ त्यो 16 सेल चाहिँ बढेर ब्लास्टो साइटमा चेन्ज हुन्छ। त्यति बेलासम्म यदि हामीले इकोन पिल्स, इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स हामीले खुवायौँ अथवा महिलाले खायौँ भने गर्भ रहन दिँदैन र त्यहीँबाट गर्भ तुइन्छ। सेक्स भएको अथवा गर्भधारण भएको 6-7 दिनको बिचमा चाहिँ त्यो ब्लास्टो साइट चाहिँ यहाँबाट सर्दै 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 बिस्तारै घुमेर पाठ्यघरको भित्तामा, पाठ्यघरको वालमा आएर बस्छ र त्यहाँ टाँसिन्छ। टाँसिसके पछाडि त्यसको 2-3 दिन पछाडि 5 दिनभित्रमा चाहिँ त्यसले बिटा एस्ट्रोजेन नामक एउटा हर्मोन निकाल्छ। त्यो हर्मोन चाहिँ रगतको माध्यम हुँदै किडनीमा पुग्छ। 15 दिन पछाडि हामीले पिसाबबाट गर्भ चेक गऱ्यौँ भने गर्भ रहेको छ भनेर देखाउँछ र हामीले गर्भ रहेको छ भनेर थाहा पाउन सक्छौँ।